हेलो गाइज, सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। तपाईँलाई मेरो युट्युब च्यानलमा नयाँ दिनको नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी तिहारको छुट्टीको दिन पारेर बुटवलदेखि नुवाकोटसम्म ट्रेकिङमा जाँदैछौँ। अहिले समय भन्नुपर्दा 10:40 भएको छ। यो ढिला नै भइरहेको छ, तै पनि आज हामी नुवाकोटसम्म जाँदैछौँ। त्यति बेलासम्म साथको सपोर्ट उनी चाहिँ नवीन, विजय अनि हाम्रो के यता हेर न हाम्रो समु सर। यो चाहिँ तिनाउ नदी हो अनि यो चाहिँ हाम्रो तिनाउ पुल रहेको छ। यो चाहिँ नुवाकोटको सानो दृश्य। यो डाँडामा नुवाकोट छ। हामी यो ठाउँदेखि त्यहाँसम्म पुग्न गइरहेका छौँ। गर्मी छ। यो चाहिँ हाम्रो फुलबारीको प्रवेशद्वार, के भन्छ मणिमुकुन्द सेन उद्यान प्रवेशद्वार के भनेको जस्तो। टाइम लाग्छ अटोमा? कति घन्टा लाग्छ जाँदा यहाँ? हिँड्दै अटोमा जाँदा आधी घन्टा। जानबाट त यहीँ हो नि। ल थ्याङ्क यू। यो चाहिँ हामी फुलबारीको प्रवेशद्वारमा पसिसकेका छौँ। हाम्रो एउटा दाइलाई सोध्यो, उहाँले भन्नुभयो बाटो जाने बाटो यहीँ हो। अटोमा जाँदा आधी घन्टाको लाग्छ, तर हिँड्दै जाँदा 2 घन्टा लाग्छ भन्नुभएको थियो। हामी ट्रेकिङमा आएको कारणले गर्दा अब अटोमा जान सकेनौँ। त्यसैले हामी हिँड्दैछौँ। हामी नास्ता किन्नको लागि यहाँ बसेका छौँ नुवाकोटको लागि। बाटो ब्लक छ किन त्यहाँ? छैन? ल के लग्ने हो? कमेन्ट टिका अन्त आउनु नि। 11:28 एउटा कथा सुरुमा गाउँलेलाई उल्लु बनाउँछ सुनेको किन? अब गाउँले हो कि बागाए भन्छन् सुरुमा गाउँलेहरू आउँदाखेरि देख्दैनन्, दोस्रोचोटि पनि त्यस्तै भन्छन्। त्यति बेला पनि भन्न, जब तेस्रोको चाहिँ साँच्चै आउँछ नि त्यति बेला कोही पनि नहुन्न अनि बाघले खाइदिन्छ है।
बाजे सन्चै हुनुहुन्छ? बोल्नु न त बाजे त। बाजेलाई दुःख भइरहेको दुःख भइरहेको बेला त्यस्तो सोच्नु नपर्नुहोस् थियो गिल्टी फिल गरिरहेको उमेर र बाध्यता भएपछि अब उमेरले छेड्यो भने चाहिँ के गर्ने अब कोही पनि नभएपछि गर्नु पऱ्यो यो उमेरमा त्यति बोक्दाखेरि हामीलाई कस्तो हुन्छ होला सोचेर हामी चाहिँ नुवाकोटको बाटो हिँड्दैछौँ हाल बाटो आइपुगेका छौँ हाम्रो किसान सर नवीन सर पछाडि एउटा सर हुनुहुन्छ के हुनुहुन्छ हुँदो रहेछ त हेलो आज चाहिँ धेरै बाटो छैन आज भोलि तिहार हो पसिना पनि आइसक्यो पानी पनि खाँदै पसिना गर्दै एक्सर्साइज पनि भइरहेको छ हामीलाई जङ्गलको बिचमा जङ्गल नै जङ्गल छ साथीहरू अघि पुगिसक्यो म चाहिँ अझै छु सानो पछिको लागि सानो एउटा मेमोरी बनाउनु पर्छ भन्ने सोचले मैले भिडियो गर्ने आइडिया निकालेको यदि पछि जति वर्ष भयो भने यदि युट्युब च्यानलमा मेरो यो भिडियो रहनेछ त्यही भएर पछिका यादहरू पुराना यादहरूको हुनेछ भन्ने कुरा गर्दाखेरि म एउटा भिडियो बनाउँछु यो तिहार अलि खल्लो भइरहेको छ किन भन्दा पोहोर सालको तिहारमा पोहोरपराको तिहारमा गाउँतिर भएर देउसी भैलो खेलिन्थ्यो तर यो तिहारमा त्यो त टिका पनि छैन त्यसैले गर्दा म बुटोलमा छु त्यसैले खल्लो त लागिरहेको छ तर पनि के गर्ने हेलो के भयो थाकेला रेस्ट गर्ने यार
नवीन तिमी त अलि भुँडी लास देखिन्छौ नि 3 दिनको असर हो यहाँ एक आधी घन्टा भन्दै थिएँ त्यहाँ तर आकाशदेखि लगाइसकेँ छैन अब धेरै पुगिन्छ छिटो हिँडेर पनि हुन्छ मोटर बाटो रहेछ अझै जानु पुग्दो रहेछ मेरो युट्युब च्यानलको नाम रहेको छ किसन खत्री आज चाहिँ हामी तिहारको छुट्टीको अवसर पारेर बुटवलदेखि नुवाकोटको यात्रामा छौँ यो हामीले एउटा सानो भ्लग बनाउने निर्णय गरेका थियौँ र त्यसै अनुसार तपाईँ हाम्रो भ्लगमा हुनुहुन्छ यदि एट द एन्ड अफ द भिडियो यदि हजुरलाई यो भ्लग मनपर्छ भने प्लिज कन्सिडर लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल एन्ड अल्सो डोन्ट फर्गेट टु प्रेस द बेल आइकन then you won't any updates from my channel यदि हजुरले बेल आइकन प्रेस गर्नुभयो भने यदि मैले कुनै नयाँ भिडियो राख्ने बित्तिकै हजुरले त्यसको नोटिफिकेसन पाउनुहुनेछ त्यसैले हजुरले यो भिडियो इन्जोय गर्नुहोस् अहिलेलाई थ्याङ्क यू यो चाहिँ सिद्धार्थ केबल कार प्रोजेक्ट यसबाट चाहिँ हाम्रो भविष्यमा केबल कार बनाउने योजना रहेको छ ल हेर्न सक्नुहुन्छ बुटुलको बिउ पनि राम्रो आउँछ केबल कार यदि यो केबल कार भयो भने हाम्रो यात्रा गर्ने समय धेरै छुट्टिने गर्छ हेर्नुहोस् राम्रो छ राम्रो होइन हाम्रो समाजले पनि भिडियो गर्दै हुन्छ बहुत राम्रो भएर अनि यसको नेचुरल ब्युटी पनि हेर्न सक्नुहुनेछ अत्यन्तै मोहनीय रहेको छ केबल कार हेर्दा त यो सपना जस्तो देखिन्छ तर यो एक्चुअलीमा सम्भव हुनेछ र यसको बुटुलको भ्यू माथि नुवाकोटको डाँडाबाट पनि राम्रो आउँछ तर यसबाट पनि केही झलक म देख्न चाहन्छु शीतल हावा पनि रहेको छ जस्ट कन्टिन्यू केटाहरूमा पुगिसक्यो हुने क्रममा छ एउटा सानो इन्ट्रोडक्सनको दिन पर्दाखेरि यिनी चाहिँ विजय ह्यान्डसम म्यान अफ द इयर यिनले चाहिँ अब खतरा सिङ्गर पनि हुन् नि खतरा सिङ्गर चाहिँ अहिले उनको गीत अहिले सुन्न पाउनुहुनेछ ल अब यिनी सेतो टी सर्ट लागेको चाहिँ नवीन हेलो भनिदिनुहोस् उहाँ चाहिँ यति ह्यान्डसम हुनुहुन्छ कि के भन्नु अब ह्यान्डसमको नै ह्यान्डसम हुनुहुन्छ अब उहाँ चाहिँ महेश उहाँ चाहिँ के अरे हलिउड होइन बलिउडको महेश बाबु जस्तो हुनुहुन्छ ह्यान्डसम धेरै ह्यान्डसम हुनुहुन्छ त्यही भन्न चाहन्छु अनि यहाँ धेरै अरू मान्छे पनि यो नुवाकोट घुम्नका लागि आउनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो मोटर बाटो कच्ची भए तापनि गन्तव्यसम्म पुर्याउनका लागि कुन बाटो रे यो त सर्टकट छ ल ठिकै छ जान्न त ओ यास सर्टकट लिन हुँदैन भन्छन् तर के गर्नु सजिलो हुन्छ
केटाहरू बल्ल आउँदैछ थाकिहाल्यो नि त खतरा आउँदो रहेछ यार भ्यू त मैले भन्थेँ नि टावर एउटा टावर भन्थेँ नि यही छ क्या सानो छ तर खतरा छ भ्यू चाहिँ कडा देखिन्छ बुटवल सिटी है यो विकसित भयो भने त सिङ्गापुर देखिन्छ होला अलि त्यो उसले के अरे के भन्छ अब त्यही हो मान्छेहरू पनि नुवाकोटको भ्यू लिनको लागि बुटवल सिटीको भ्यू लिनको लागिको भेट त भन्न मिल्दैन त्यही पनि मान्छेहरू त ठिक्क ठाका छ स्वर्गको मनमोहित दृश्यहरू हेर्न सक्नुहुनेछ फोहोर नै रहेछ विकसित भयो भने सिङ्गापुर बराबर हुन्छ पोलिटिक्स यस्तै छैन tihar river. This is east west
थ्याङ्क यू त्यहाँ ऊ खाके के छ फोटो गरे भने लाग्छ त्यही भन्दा जाडो भयो तेरो तिम्रो हुडी देऊ त्यसो भए मलाई ए जाडो भयो भनेको जाउँ न त्यसो भए भयो चल्दिउँ चलो पानी रौसहरू लिएर सक्छौ ल्याउनहरू लिएर आउँछु बत्तल जान्छ रे यो चाहिन्छ नि लौ